शीर्षस्थानी व्रत कथा अध्याय 7। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनः। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले ओहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्दन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भुइँमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोटिएर माटो खान लागे। हिँड्न र उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कतिले रक्षा गर भनेर भन्न लागे। यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरे। सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि आफ्नो चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरण दण्डवत गएर उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, तिमी किन मौन भइरहेका छौ? त्यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राण प्रिय सतीदेवीले दक्ष प्रजापतिको यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला पो हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। आदि इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञ कुण्डमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह डग्न सकेको छैनन्, केवल प्राण छडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा सत्य हो कि होइन? शिवको त्यस्तो वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मैले मिथ्या कुरा किन बोल्थेँ र ध्यान दृष्टिले हेर्नु भए सत्य थाहा भइहाल्नेछ। नारदजीको त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली धारा किठी पाखुरा निमोर्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनी नेत्रबाट अग्निका ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे झैँ भयङ्कर चतुर्खष्टी योगिनी र भूत प्रेत पिशाच आफ्ना गणहरूसहित महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली भनी डरलाग्दो अनुहार भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी र बाघको छाला कम्बरमा बाँधेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्का लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने त्यस्तै महाकाली शिवजीलाई सामुन्ने उभिए कि कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि चाहिँ अर्को एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जसरी गर्जेर हजार सूर्यको जस्तो तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने
यस्ता भीषण मूर्ति भएको वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी त्यसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच समेत भए दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको त्यस्तो आज्ञा सुनि नन्दी, भृङ्गी, भूत, प्रेत, योगिनी र पिशाच समेत भई मेघ गर्जे चाहिँ सिंहनाद गरी पृथ्वी कम्पायमान पारी साक्षात् यमराज नै प्राणीको नाश गर्न हिँडे। क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको माला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर काप्न लागिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पाद हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गर्दै कराउन लागे। स्यालहरूले आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि हुन थाल्यो, विपरीत आयु चल्न लाग्यो। त्यस्तो उत्पाद हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। त्यहाँ रहेका स्त्री, बालक, बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ अब के हुने हो भनेर डराए त्राहे त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भिरङ्गी आदि शिवगणका मेघ गर्दै हात्तीका बथानमा सिंह पसे दक्षको यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगणसित युद्ध गर्न लागे। त्यो देखेर दक्षका कन्याहरू, देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि, मुनि आदि सबै त्राहे त्राहे नारायण भन्दै रोए कराए 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले भूमिमा लडेर माटो खान लागे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबै दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। महावीर वीरभद्रले दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती निमुठी, हात खुट्टा भाँची मुट्कीले हानी रगत छँदै देवताहरूको संहार गरे। उता महाकालीले पनि काल जस्तै भएर खड्कली वर्षाकालको मेघ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे चाहिँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेना संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, चतुर्खसी, योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याइदिए। कसैलाई निमुठी र रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खान लागे, कसैलाई कोखमा पाल पाएर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीले शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीको दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम जोरले पनि सबैका शरीरमा प्रवेश गरी अचित पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत जोर उत्पन्न गराए सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि झै लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैनन्। त्यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसके भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसके श्री विष्णुले राता आँखा पारी नागले झै निश्वास फेर्दै बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कमोदकी गदा उठाई संहारकालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, तिम्रो कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरे। खड्कली जाइ लागिन्।
त्यो देखे भूत प्रेत पिशाच प्रथम गण डाकिनी साकिनी र चतुर्खष्टी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षको सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा लडे। फेरि विष्णुले नन्दी भिरङ्गी 64 योगिनी भूत प्रेत आदि उपर शङ्खको चर्को शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सेना कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के गरौँ कसो गरौँ भन्ने अन्योलमा परेका देखि अत्यन्त क्रोधित भए। हातमा त्रिशूलले विष्णुको लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ गर्जेर दक्षका सेनामाथि झैलागे। महावीर वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भिरङ्गी प्रथम गण समेतको कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा श्री विष्णु मूर्छा परेको र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइलागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइलागे। अनि कसैको टुप्पी समातेर खड्काले हानी मारे, कसैलाई मुट्कीले नै मारे। 64 योगिनीले आफ्ना कतिलाई निमोठेर मारे, कसैको काखीमा पाल पारेर रगत पी मारे। त्यसरी दक्ष सेनाको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भए। रातारात आँखा पारेर हे पापिष्ठ, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भएर भन्दछन्, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। त्यस्ता वीरभद्रको वचन सुनि विष्णु रिसाए। वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज भएको र प्रलय कालको मेघ गर्जेर कालरुद्र नाश गर्न आए झैँ आयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भिरङ्गी भूत प्रेत 64 योगिनी प्रथमगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नअघि चाहिँ गए। जस्तो समुद्र मन्थनमा कालकोट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै नै त्यो चक्र आएको देखेर वीरभद्रले आ भनेर मुख बाइदिएको वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडो चाँडो गएर वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँ अन्तर्धान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्यको मङ्गलम् सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण।